शान्ति ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2078 अषाढ 7 गते सोमबार, तदनुसार 21/6/2021 बाप दादाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, पावन बन्ने एकमात्र उपाय हो बाबाको याद। यादको लागि गरिएको मेहनत नै अन्त्यमा काम आउँछ। बाबाले भन्नुभयो, मिठे बच्चे, पावन बन्ने एकमात्र उपाय हो बाबाको याद। यादको लागि गरिएको मेहनत नै अन्त्यमा काम आउँछ। हामी जति पनि मनुष्य आत्माहरू अहिले पतित बनेका छौँ, हामीलाई पावन बन्नेको एउटा मात्र उपाय छ, शिव बाबाको याद। शिव बाबालाई याद नगरिकन हामी कहिल्यै पनि कुनै पनि अन्य तरिकाले पावन बन्न सकिँदैन। र अन्तिम समयमा जब हामी यो सृष्टिबाट आफ्नो घर परमधाम जानेको यात्रामा जान्छौँ हैन, त्यो यात्रामा जानेको समय अन्तिम समयमा काम आउने भनेको पनि यादको अहिलेको अभ्यास नै हो। बाबालाई याद गर्ने अभ्यास नै, मेहनत नै अन्तिममा काम आउँदछ। बाबा प्रश्न गर्नुहुन्छ, सङ्गममा कुन चाहिँ तिलक तिमीले लगायो भने स्वर्गको राजाईको तिलक मिल्छ? बाबाले प्रश्न गर्नुभयो, सङ्गममा कुन चाहिँ तिलक तिमीले लगायो भने स्वर्गको राजाई तिलक मिल्छ? स्वर्गमा राजाई तिलक प्राप्त गर्नको लागि यहाँ हामीले सङ्गम युगमा कुन चाहिँ तिलक लगाउने बाबाले सोध्नुभयो। उत्तर बताउनुहुन्छ, सङ्गममा तिलक लगाऊ, म आत्मा बिन्दु हुँ, म शरीर होइन। मनमा यही चिन्तन गरिराख, म आत्मा हुँ, मैले बाबासँग वर्षा लिनु छ। बाबा पनि बिन्दु हुनुहुन्छ, हामी पनि बिन्दु हौँ। यस तिलकले स्वर्गको राजाईको तिलक मिल्छ। बाबा भन्नुहुन्छ, म ग्यारेन्टी गर्छु, तिमीले यसरी याद गर्यौ भने आधा कल्प रुनबाट छुट्छौ। बाबाले भन्नुभयो, अहिलेको यो सङ्गम युगमा हामीले तिलक लगाउने म आत्मा बिन्दु हुँ भनेर, म शरीर होइन। जसरी शिव बाबा बिन्दु हुनुहुन्छ, हामी आत्माहरू पनि त्यसै ज्योति बिन्दु हौँ भन्ने सम्झनु पर्छ। जब यो आत्मा स्मृतिको तिलक अहिले सङ्गम युगमा हामीले निरन्तर लगाइरहन्छौँ भने तब मात्र हामीलाई स्वर्गको स्वराज्य भाग्य प्राप्त हुन्छ। बाबाले साथमा ग्यारेन्टी पनि गर्नुहुन्छ कि हामी बच्चाहरू अहिले त स्वराज्य अधिकारी हैन, आत्मा बिन्दुको तिलक आफूमा निश्चय गर्यौं भने तब फेरि बाबाले आधा कल्पसम्म रुनबाट छुटाउने, दुःखबाट छुटाउनेको पनि ग्यारेन्टी दिनुहुन्छ। ओम शान्ति। तिमीलाई यो चिन्तन हुनुपर्छ, म आत्माले बाबालाई याद अवश्य गर्नु छ अनि मात्रै पावन बन्न सक्छु। मेहनत जे जति छ यसैमा छ, जुन बच्चाहरूबाट पुग्दैन। मायाले धेरै हैरान पार्छ। एक बाबाको याद गर्न भुलाइदिन्छ, अरूको याद आउँछ। बाबाले भन्नुभयो, हामी आत्माहरूले म आत्मा हुँ भनेर परमात्मा शिव बाबालाई यथार्थ रूपमा याद गर्नु पर्दछ। तर मेहनत पनि यसमै छ, किनकि बाबाले भन्नुभयो, मायाले हामीलाई एकदमै बाबाको याद भुलाइदिन्छ हैन। त बाबाको याद गर्नु छ भन्ने पनि बिर्सिन्छौँ। त्यसैले त बाबाको याद गर्दा गर्दा फेरि अरूको याद आउँछ, मायाले धेरै हैरान पार्छ भन्नुभयो। बाबालाई अर्थात् प्रियतमलाई याद गर्दैनन्। यस्तो प्रियतमलाई त कम्तीमा 8 घण्टा याद गर्ने सेवा दिनु छ, अर्थात् प्रियतमलाई मद्दत दिनु छ याद गर्ने।
शिव बाबा हाम्रो प्रियतम हुनुहुन्छ। त यसो प्रियतमलाई कम्तीमा पनि 8 घण्टा याद गर्ने हामीले सेवा दिनु छ भन्नुभयो। अर्थात् शिव बाबालाई हामीले याद गरेर यो सृष्टिलाई पावन बनाउने साथै स्वयंलाई पनि पावन बनाउनेको मेहनत गर्नुपर्छ, तब प्रियतमलाई पनि मद्दत दिएको हुन्छ भन्नुभयो। अथवा बच्चाहरूले बाबालाई याद गर्नुपर्छ, यो हो धेरै ठुलो मेहनत। गीतामा पनि छ मन मना भव, बाबालाई याद गरिराख। उठ्दा बस्दा हिँड्दा डुल्दा एक बाबालाई नै याद गरिराख, अरू केही पनि गर्नु पर्दैन। पछि गएर यो याद नै काम आउँछ, आफूलाई आत्मा अशरीरी सम्झ। अब हामी फर्केर घर जानु छ, यो मेहनत धेरै गर्नु छ। सबैले स्नान आदि गरेर फेरि एकान्तमा माथि छतमा वा हलमा आएर बस। जति एकान्त त्यति राम्रो। बाबाले भन्नुभयो, बिहान सबैले अमृत बेलाको समयमा हामी बच्चाहरूले स्नान आदि गरेर एकान्तमा हामी बसेर शिव बाबाको याद गर्नु पर्दछ, तब मात्र फेरि हामी त पावन बन्न सक्छौं। बाबाले सम्झाउनुहुन्छ, उठ्दा बस्दा हिँड्दा डुल्दा जे गर्दा पनि शिव बाबाको याद गर्नु छ, शिव बाबाको स्मृतिमा रहनु छ। साथै यो पनि याद गर्नु छ कि हामीलाई अब फर्केर आफ्नो घर जानु छ। बाबा सम्झाउनुहुन्छ, जति एकान्तमा रहेर बाबाको याद गर्यो त्यति राम्रो। सबैले स्नान आदि गरेर फेरि भन्नुहुन्छ, सदैव यही ख्याल राख, मैले बाबालाई याद गर्नु छ, बाबाबाट पूरा वर्षा लिनु छ। यो मेहनत हरेक 5000 वर्षपछि तिमीले गर्नुपर्छ। सत्ययुग, त्रेता, द्वापर, कलियुग कहीं पनि तिमीलाई यो मेहनत गर्नु पर्दैन। शिव बाबालाई याद गर्नेको मेहनत हामीले संगम युगमा मात्र प्रत्येक कल्प 5000 वर्ष पश्चात मात्र गर्नुपर्छ। 4वटा युग अन्य सत्ययुग, त्रेतायुग, द्वापर र कलियुगमा हामीलाई फेरि शिव बाबाको याद गर्न यति मेहनत गर्नु पर्दैन भन्नुभयो। यस संगममा नै तिमीलाई बाबाले भन्नुहुन्छ, मलाई याद गर। यही बेला हो जसमा बाबा भन्नुहुन्छ, मलाई याद गर। बाबा आउन पनि संगममा नै आउनुहुन्छ, अरू बेला बाबा आउनुहुन्न। तिमीले पनि नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। धेरै बच्चाहरूले बाबालाई भुल्छन्, त्यसैले धेरै धोका खान्छन्। हामी बच्चाहरू धेरै यस्ता रहेछौँ जसले शिव बाबालाई भुल्दा रहेछौँ, त्यसैले हामीले फेरि धोका खानुपर्छ भन्नुभयो। भन्नुहुन्छ, रावण धेरै धोकेबाज छ। रावण, यो 5 विकार माया रूपी रावण एकदमै धोकेबाज छ। बाबालाई याद गरेन हामीले बिर्सिँदाखेरि रावणले हामी बच्चाहरूलाई धोका दिन्छ भन्नुभयो। आधा कल्पको यो नै दुश्मन हो, त्यसैले बाबा भन्नुहुन्छ, सधैँ सबैले उठेर यो विचार सागर मन्थन गर र यही चाट राख, कति समय मैले बाबालाई याद गरेँ, कति खिया उत्रियो होला। सारा कुरा यादमा नै भर पर्छ। बच्चाहरूले पूरा कोसिस गर्नुपर्छ आफ्नो पूरा वर्षा पाउन। नरबाट नारायण बन्नु छ, यो हो सच्चा सत्य नारायणको कथा। बाबाले जो अहिले हामीलाई सुनाउनु भएको छ, यो सच्चा सत्य नारायणको कथा हो। नरबाट नारायण अर्थात् साधारण मनुष्यबाट देव मनुष्य बन्नेको यो वास्तविक कथा हो। बाबाले सम्झाउनुहुन्छ, हामी बच्चाहरूले पूरा कोसिस गर्नुपर्छ बाबाबाट पूरा वर्षा लिन। पूरा वर्षा लिने भनेको सत्यको महाराजन बन्नु हो, नारायण बन्नु। त यो नारायण बन्नेको नै हामीले कोसिस गर्नुपर्छ। आधा कल्पको दुश्मन रावणसँग हार खानु हुँदैन भन्नुभयो। बाबाले भन्नुहुन्छ, बिहानदेखि बाबालाई कति समय याद गरे, कति म आत्माको खिया उत्रियो त यो चेक गरिराख, चाट राख भन्नुभयो। बाबा सम्झाउनुहुन्छ, भक्तहरूले पूर्णिमाको दिन सत्यनारायणको कथा लगाउँछन्। अहिले तिमीले जानेका छौ 16 कला सम्पूर्ण बन्नु छ।
हैन। भक्ति मार्गमा सत्यनारायणको कथा पूर्णिमाको दिनमा लगाउँछन्। बाबाले भन्नुहुन्छ वास्तवमा त्यो 16 कला सम्पूर्ण भएको पूर्णिमाको दिनमा लगाउनु होइन कि 16 कला सम्पूर्ण देवात्मा बन्नु नै मेहनत पुरुषार्थ रहेछ वास्तवमा। त्यसैले बाबा भन्नुहुन्छ त्यसो बन्छौ सत्य बाबालाई याद गर्नाले। 16 कला सम्पूर्ण बनिन्छ फेरि एक शिव बाबालाई मात्र याद गर्नाले। बाबा हुनुहुन्छ श्रीमत दिनेवाला। बाबा भन्नुहुन्छ गृहस्थमा बस, काम धन्दा आदि जे पनि गर, तर बाबालाई याद अवश्य गर्नु छ र पावन बन्नु छ। याद गर्दैनौ भने रावणबाट कहीं न कहीं धोका खाइरहन्छौ। जब जब शिव बाबाको हामीले याद भुलिन्छ तब कहीं न कहीं रावणबाट हामीले धोका खाइरहन्छौँ भन्नुभयो। त्यसैले बाबाले मुख्य कुरा सम्झाउनुहुन्छ याद गर्नको लागि। सबैभन्दा मुख्य कुरा सधैँ बाबाले सम्झाउनुहुन्छ बाबाको याद गर्नको लागि। शिव बाबालाई याद गर्नु छ। देह सहित देहका जति पनि सम्बन्धी छन् तिनलाई भुलेर आफूलाई आत्मा निश्चय गर। बाबाले पटक पटक सम्झाउनुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, नत्र फेरि अन्त्यमा धेरै धेरै पछुताउनेछौ। अहिले हामीले शिव बाबालाई आफूलाई आत्मा सम्झेर याद गरेनौं भने अन्त्यमा जब हाम्रो रिटर्न जर्नी सुरु हुन्छ तब फेरि के हुन्छ, धेरै धेरै पछुताउनु पर्छ। अहिले बाबाको याद नगर्ने बच्चाले भन्नुभयो। बाबा भन्नुहुन्छ धेरै धोका खान्छौ। कुनै एउटा यस्तो जोडले थप्पड लाग्छ जसले गर्दा मायाले एकदम कालो मुख गराउँछ। बाबा आउनु भएको छ गोरो मुख बनाउन। यस समय सबैले एक अर्काको कालो मुख पार्छन्। गोरो बनाउने एक बाबा मात्रै हुनुहुन्छ जसको यादले तिमी गोरो स्वर्गको मालिक बन्छौ। गोरो अर्थात पावन, कालो अर्थात पतित। त अहिले मायाले हामीलाई पतित बनाएको छ। अहिले संगम युगमै पनि हामी बच्चाहरू गोरो अर्थात पावन बन्नेको पुरुषार्थ मेहनत गरिरहेका छौँ। त यति बेला यदि हामीले शिव बाबाको राम्रोसँग याद गरेनौँ भने मायाले फेरि अन्तिम समयसम्म के गर्छ, यस्तो थप्पड लगाउँदो रहेछ जसबाट फेरि गोरो बन्दा बन्दै फेरि कालो मुख बनाइदिँदो रहेछ मायाले। त्यसैले बाबाले सम्झाउनु भयो एक गोरो बनाउने शिव बाबा मात्र हुनुहुन्छ। त्यसैले गोरो बनाउनेवाला अर्थात पावन बनाउनेवाला शिव बाबाको नै यादमा रहनु पर्छ, तब मात्र हामी स्वर्गको मालिक बन्छौँ भन्नुभयो। यो हो नै पतित दुनिया। बाबा आउनुहुन्छ नै पतितहरूलाई पावन बनाउन। बाँकी तिम्रो काम धन्दासँग बाबाको केही सम्बन्ध छैन। हामीले जुनसुकै कर्म गर्छौँ यो सृष्टिमा यो कर्म बन्धनबाट मुक्त हुनेको समयमा जुनसुकै कर्म गर्छौँ, सेवा गर्छौँ, लौकिक सेवा, हदको सेवा, यससँग बाबाको कुनै पनि सम्बन्ध छैन भन्नुभयो। बाबाको सम्बन्ध केवल हामी आत्माहरूको स्थितिसँग छ। पतितलाई पावन बनाउने मात्र बाबाको कार्य छ। बाबा सम्झाउनुहुन्छ शरीर निर्वाह अर्थ तिमीलाई जे गर्नु छ गर। बाबा त केवल भन्नुहुन्छ मन मना भव। बाबाले मनुलाई मात्र कार्य दिनुहुन्छ। मन मना भव भन्नुभयो। मनले दिलैदेखि केवल एक शिव बाबालाई मात्र याद गर्ने यो कार्य बाबाले दिनुहुन्छ। बाँकी शरीर निर्वाहको लागि अन्य यो गर त्यो गर बाबाले भन्नुहुन्न। बाबाको त्योसँग सम्बन्ध छैन भन्नुभयो। पावन बन्ने अरू कुनै उपाय छैन। जतिसुकै दान पुण्य आदि गर, जतिसुकै मेहनत गर, चाहे आगोबाट आऊ जाऊ गर, तर पनि काममा आउन सक्दैन एक बाबाको याद सिवाय। चाहे आगोमै हिँडे पनि हैन, आगोबाट आउने जाने गरे पनि, चाहे जतिसुकै धन धान्य हामीले दान पुण्य गरे पनि हामीलाई केही पनि प्राप्ति हुन सक्दैन भन्नुभयो। केही उपाय छैन। पावन बन्नेको एउटै उपाय छ शिव बाबाको
याद धेरै सजिलो कुरा छ। यसलाई भनिन्छ सहज योग हैन। सजिलो छ, यहाँ अरू कुनै मेहनत छैन, आफूलाई आत्मा सम्झने र बाबाको याद गर्ने, यसमा अरू केही पनि त दुःख हुँदैन। त्यसैले बाबा सम्झाउनु भन्नुहुन्छ यो सहज योग हो। आफैसँग सोध, मैले मेरा प्यारा बाबालाई दिनभरिमा कति याद गर्छु। हामीले आफूले आफैसँग सोध्ने, मैले दिनभरमा मेरो प्यारो बाबालाई कति समय याद गर्छु होला भनेर। निद्रामा त कुनै पाप हुँदैन, अशरीरी हुन्छन्, बाँकी दिनमा धेरै पाप भइरहन्छन् र पुराना पापहरू पनि धेरै छन्। मेहनत गर्नु छ यादको, यहाँ आउँदा यो मेहनत गर्नु छ। बाहिरका व्यर्थ संकल्पहरू उडाइदेऊ, नत्र वायुमण्डल धेरै बिगारिदिन्छौ हैन। जब हामी बाबाको पासमा छौँ भने त बाबाको नै याद गर्नुपर्छ। पावन बन्ने यही एउटा उपाय हो। अहिले त सारा पुरानो पापहरू पनि शिरमाथि छ। साथै त बाहिर जब हामी बाबाको यादमा नरहिकन कुनै पनि कार्य गर्छौँ भने तब फेरि पाप अझै थपिँदै जान्छ। त्यसैले हर एक पाप पुरानो, साथै अब पाप नहोस् भनेर पनि त पापलाई विनाश गर्नको लागि एक शिव बाबाको नै यादमा रहनुपर्छ। त बाबाको यादमा रहेन भने फेरि झन् पाप थपिँदै जान्छ। त्यसैले भन्नुहुन्छ बाहिरको व्यर्थ संकल्पलाई उडाइदेऊ र एक बाबालाई याद गर भन्नुहुन्छ, नत्र भने वायुमण्डल बिगारिदिन्छौ। घरको खेतीपातीको ख्याल चलिरहन्छन्, कहिले छोराछोरी याद आउँछन्, कहिले गुरुको याद आउँछ। यो बाबाले गृहस्थी बच्चाहरूको लागि भन्नुभयो। घर खेतबारीको हैन, बालबच्चाहरूको, फेरि गुरु आदिको कसको याद आइरहन्छ। शिव बाबाको मात्र याद गर्नुपर्छ, अरू कुनै पनि शरीरको देहको सम्बन्धीहरूको याद गर्नु हुँदैन भन्नुभयो। संकल्प चलिरह्यो भने वायुमण्डल बिगार्छौ। मेहनत नगर्नेले विघ्न पार्छन्। यसमा त मेहनत गर्नुपर्छ। बाबा भन्ने बित्तिकै बाबाको मात्र याद हुने, अरूको स्मृति नहुने, यस्तो हुनै सक्दैन। यसको लागि मेहनत गर्नुपर्छ। निरन्तर बाबाको मात्र याद रहोस्, यसको लागि मेहनत छ। त्यसैले बाबा भन्नुहुन्छ जसले मेहनत गर्दैन उनीहरूले फेरि विघ्न पार्छन्। स्वयं त विघ्न स्वरूप हुन्छन्, अरूमाथि पनि विघ्न पार्ने निमित्त बन्छन्। त्यसैले भन्नुहुन्छ यी यति महीन कुरा छन्, तिमीले पनि अहिले नै जानेका छौ, फेरि कहिल्यै जान्ने छैनौ। अहिले यो संगम युगमा मात्र हामीले यो सब कुरा जानेका छौँ, पछि फेरि कुनै पनि युगमा हामीले यो कुरालाई जान्ने छैनौँ भन्नुभयो। बाबाले अहिले नै वर्षा दिनुहुन्छ, फेरि आधा कल्पको लागि निश्चित हुन्छौ, निश्चिन्त हुन्छौ। लौकिक पिताको ख्यालमा र बेहदका पिताको ख्यालमा कति अन्तर छ हैन। लौकिक पिताको याद गर्नु र बाबाको याद गर्नु, बेहदको पिताको याद गर्नुमा कति धेरै अन्तर छ भन्नुभयो। लौकिक पिताको यादबाट त हामीलाई केही पनि मिल्दैन, मिल्छ भने पनि अल्पकालको लागि वर्षा मिल्छ। तर शिव बाबा बेहदको पिताबाट हामीलाई पूरा सारा कल्पमा नै हामीलाई दुःखबाट मुक्ति हुनेको उपाय प्राप्त हुन्छ। बाबाको याद गर्नाले आधा कल्पसम्म हामी मालिक बन्छौँ, सारा विश्वको मालिक बन्छौँ। पूरा वर्षा मिल्छ र हामी निश्चिन्त रहन सक्छौँ। त्यसैले भन्नुहुन्छ कति अन्तर छ लौकिक पिता र बेहदको पिताको ख्यालमा। बाबा भन्नुहुन्छ भक्ति मार्गमा मलाई कति ख्याल हुन्छ, भक्तहरूले कति घरिघरि याद गर्छन् हैन। बाबा शिव बाबालाई भक्त, जब हामी भक्त आत्माहरू थियौँ, भक्ति गर्दथ्यौँ द्वापर युगदेखि शिव बाबालाई घरिघरि ख्याल गर्थ्यौँ, अर्थात् याद गर्थ्यौँ भन्नुभयो। सत्ययुगमा त कसैले पनि याद गर्दैनन्। बाबा भन्नुहुन्छ तिमीलाई यति सुख दिन्छु जसले गर्दा तिमीलाई त्यहाँ याद गर्ने आवश्यकता नै रहँदैन। मैले जान्दछु यस समयमा मेरा बच्चाहरू सुखधाम शान्तिधाममा बसेका छन्।
अरू कुनै मनुष्यले बुझ्न सक्दैन। यस्ता बाबामा निश्चय बुद्धि हुनमा मायाले विघ्न पार्छ। जब हामी सत्ययुगमा हुन्छौँ, त्रेतायुगमा हुन्छौँ, तब शिव बाबाको याद गर्दै गर्दैनौँ। त्यहाँ याद गर्नेको आवश्यकता पनि पर्दैन। शिव बाबा परमधाममा नै रहनुहुन्छ। हामी त यहाँ सत्ययुग त्रेतायुगमा हुँदाखेरि र शिव बाबाले के सम्झनुहुन्छ, मेरा बच्चाहरू सुखधाममा बसेका छन्, फेरि शान्ति धाममा बसेका छन् भनेर शिव बाबाले बुझ्नुहुन्छ। फेरि अरू कुनै पनि मनुष्य आत्माले यो सब कुरालाई बुझ्न सक्दैन भन्नुभयो। बाबा भन्नुहुन्छ, यसो शिव बाबा जसले हामीलाई कल्पमा एक पटक एक जन्मको लागि मात्र याद गर्ने मेहनत दिनुहुन्छ र स्वर्गको सुखको वर्षा बेहदको वर्षा दिनुहुन्छ, त यस्तो बाबालाई याद गर्नेको मेहनतमा नै फेरि मायाले विघ्न पार्छ भन्नुहुन्छ। मायाले विघ्न पार्छ बाबा प्रति निश्चय बुद्धि हुनमा। बाबा भन्नुहुन्छ, केवल मलाई याद गर्यो भने तिमीमा जुन चाँदी तामा फलाम आदिको मिसावट परेको छ त्यो निस्कन्छ। हामी सच्चा सुन जस्ता आत्माहरूमा विकार रूपी चाँदी तामा फलाम जस्तो मिसावट परेको छ। यो निस्कनको लागि बाबाको याद गर्नुपर्छ भन्नुभयो। गोल्डन एजबाट सिल्भर एजमा आउन साथ दुई कला कम हुन्छ हैन। गोल्डन एज भनेको सत्ययुग स्वर्णिम युग र सिल्भर एज भनेको त्रेतायुग हैन, रजत युग। त बाबाले भन्नुभयो, त जब हामी गोल्डन एज सत्ययुगबाट त्रेतायुगमा आउँछौँ तब पनि हाम्रो दुई कला कम हुन्छ। यो कुरा तिमीले सुन्छौ र बुझ्छौ। जो सच्चा ब्राह्मण हुन्छन् उनीहरूको बुद्धिमा राम्रोसँग बस्छ, नत्र बस्दैन। यो सारा ज्ञानको कुरा उसमा मात्र बस्दो रहेछ जो सच्चा ब्राह्मण हुन्छ। सच्चा ब्राह्मण अर्थात् जसले शिव बाबाबाट प्राप्त भएको, ब्रह्मा बाबाद्वारा प्राप्त भएको जो ज्ञान छ, ब्रह्म ज्ञान, शिव बाबाको ज्ञान श्रीमत, त्यसमा चल्नेलाई सच्चा ब्राह्मण भनिन्छ र ज्ञान पनि उसको मात्र बुद्धिमा राम्रोसँग बस्छ भन्नुभयो। जो सच्चा हुँदैन उसमा यो ज्ञान बस्दैन, याद पनि टिक्दैन। सारा कुरा बाबाको यादमा भर पर्छ। बाबा बारम्बार भन्नुहुन्छ, प्यारा बच्चाहरू बाबालाई याद गर। यी बाबाले पनि भन्छन् शिव बाबालाई याद गर। शिव बाबाले स्वयं पनि भन्नुहुन्छ, म तिम्रो बाबालाई याद गर। ब्रह्मा बाबाले पनि भन्नुहुन्छ शिव बाबालाई याद गर भनेर। साथै शिव बाबा आफैले पनि हामीलाई भन्नुहुन्छ, केवल म तिम्रो बाबालाई मात्र याद गर। आत्माहरूलाई भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, उहाँ निराकार परमात्माले पनि आत्माहरूलाई भन्नुहुन्छ। मूल कुरा नै हो यो। जो सुकै आए पनि उनीहरूलाई सबैभन्दा पहिला भन, बाबालाई याद गर्नुहोस्, अरू बढी कुरा गर्नु छैन। जो सुकै पनि हाम्रो पासमा आउँछन् बढी कुराहरू गर्नु पर्दैन भन्नुभयो। पहिला शिव बाबा माथि नै निश्चय गराउनु पर्छ, एक शिव बाबाको याद गर्नुपर्छ भनेर अवश्य भन्नुभयो। बाबा भन्नुहुन्छ, केवल भन, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। यो कुरा नै भित्र घोट्नु छ। भित्र हामी बच्चाहरूले घोटिरहनु पर्छ, आफूलाई पनि घोटाउनु पर्छ। मैले केवल बाबाको मात्र याद गर्नु छ भनेर र अरूलाई पनि त्यही कुरा घोटाउनु पर्छ भन्नुभयो। हामी आत्मा हौ, गाउँछन् पनि तुलसीदास चन्दन घिसे, तिलक देत रघुबीर। तिलक कुनै स्थूल कहाँ हो र? त बाबाले भन्नुभयो, तुलसीदासले त चन्दन घोटे गरेर रघुवीर हैन, अर्थात् रामको याद गर्ने, तिलक लगाउने भनेर त यस्तो गायन छ भन्नुभयो। त्यस्तै हामी बच्चाहरूले पनि तिलक लगाउनु पर्छ। जसरी भक्ति मार्गमा चन्दन घोटेर तिलक धारण गरिन्छ, त्यस्तै हामीले पनि बाबाले दिएको यो जो ज्ञान छ, यो श्रीमत छ, यो श्रीमतलाई आफ्नो जीवनमा त जसरी चन्दन घोटिन्छ एकदम महीन हुन्छ, त्यसरी नै यो ज्ञानलाई महीन रूपमा बुद्धिमा धारण गर्नुपर्छ। साथै सदा एउटै स्मृतिको तिलक लगाउनु छ, म आत्मा हुँ र मैले शिव बाबालाई याद गर्नु छ। आफ्नो
आत्माको पिताको याद गर्नु छ। बाबाले सम्झाउनुहुन्छ, तिमीले बुझेका छौ तिलक वास्तवमा यस समयको यादगार हो। तिमीले याद गरिरहन्छौ अर्थात् राजाईको तिलक दिन्छौ। तिमीलाई राजाईको तिलक मिल्छ डबल सिरताज बन्ने। अहिले हामीले जो आत्मा स्मृतिको तिलक लगाउँछौं यसबाट फेरि हामीलाई राजाईको तिलक प्राप्त हुन्छ, स्वर्गको राजाईको तिलक। हामी डबल सिरताज, हाम्रो शिरमा दुईवटा ताज प्राप्त हुन्छ, पवित्रताको ताज साथै राज्य भाग्यको ताज। बाबा सम्झाउनुहुन्छ, राजाईको तिलक मिल्छ अर्थात् स्वर्गको महाराजा महारानी बन्छौ। बाबाले कति सहजै बताउनुहुन्छ, केवल यो याद गर, म आत्मा हुँ, शरीर होइन। मैले बाबाबाट वर्षा लिनु छ। एउटै याद, मैले बाबाबाट स्वर्गको वर्षा लिनु छ। म शरीर नभएर आत्मा हुँ, यही तिलक लगाऊ भन्नुभयो। बाबा सम्झाउनुहुन्छ, तिमीले जानेका छौ हामी आत्माहरू बिन्दु समान छौं। बाबा पनि बिन्दु हुनुहुन्छ। बाबा ज्ञानको सागर, सुखको सागर हुनुहुन्छ। उहाँले हामीलाई वरदान दिनुहुन्छ, यिनको नजिकै आएर बस्नुहुन्छ। यिनको अर्थात् ब्रह्मा बाबा जो आत्मा छ, ब्रह्माको रूपमा निमित्त बनेको त्यो आत्माको नजिकै भ्रिकुटीमा सँगसँगै समीपमा आएर शिव बाबा बस्नुहुन्छ। बिन्दु रूप हुनुहुन्छ। जसरी हामी आत्मा बिन्दु रूप छौं त्यस्तै शिव बाबा परमात्मा बिन्दु रूप हुनुहुन्छ र उहाँले नै हामीलाई ज्ञान, सुख, वर्षा सब कुरा दिनुहुन्छ। भन्नुहुन्छ, गुरुले आफ्नो शिष्यलाई नजिकै बसाएर सिकाउँछन्, यिनी पनि नजिकै बसेका छन्। जब बाबा अवतरण हुनुभयो ब्रह्मा तनमा, तब जसरी गुरुले आफ्नो शिष्यलाई नजिक बसाएर सिकाउँछन् त्यस्तै ब्रह्माको नजिकै बाबा बसेर हामी बच्चाहरूलाई ज्ञान सम्झाउनु भयो। बच्चाहरूलाई केवल भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ, म एकलाई याद गर। सत्ययुगमा पनि तिमीले आफूलाई आत्मा सम्झन्छौ तर बाबालाई चिन्दैनौ। अहिले संगम युगमा हामीले आफूलाई आत्मा निश्चय गरेको, फेरि सत्य युगमा पनि हैन, सुखधाममा पनि त्यो आत्मा स्मृति सधैँ रहन्छ भन्नुभयो। त्रेता युगसम्म पनि आत्मा स्मृति रहन्छ, तर सतयुग त्रेता युगमा बाबाको स्मृति भने रहँदैन। बाबा सम्झाउनुहुन्छ, हामी आत्माहरूले शरीर छोड्छौं, फेरि अर्को लिनु छ, यो हामीलाई याद रहन्छ। ड्रामा अनुसार तिम्रो पाठ नै यस्तो छ, त्यसैले तिम्रो आयु त्यहाँ लामो हुन्छ, पवित्र हुन्छौ। सत्ययुगमा आयु लामो हुन्छ, कलियुगमा छोटो हुन्छ। त्यहाँ हुन्छन् योगी, यहाँ छन् भोगी। पवित्र हुन्छन् योगी, त्यहाँ रावण राज्य नै हुँदैन। आयु लामो हुन्छ, यहाँ आयु कति छोटो छ, यसलाई कर्म भोग भनिन्छ। यहाँ कलियुगमा हामी सबै मनुष्य आत्माहरूको आयु कति छोटो छ, अल्पायुमै हामीले देह त्याग गर्नुपर्ने हुन्छ। तर त्यहाँ सत्ययुगमा हाम्रो धेरै लामो आयु हुन्छ। बाबाले भन्नुभयो, किन लामो आयु हुन्छ? किनकि त्यहाँ योगी हुन्छौं, हामी सबै आत्मा स्मृतिमा रहन्छौं। यहाँ त सबैको कर्म भोग छ, सबै भोगी छौं। त्यसैले बाबा भन्नुहुन्छ, यहाँ आयु एकदमै छोटो हुन्छ, यसलाई कर्म भोग भनिन्छ। त्यहाँ अकालमा कहिल्यै मृत्यु हुँदैन, सुखधाममा कहिले अकालमा मृत्यु हुँदैन भन्नुभयो। बाबा भन्नुहुन्छ, बाबालाई चिन्यौ त्यसैले श्रीमतमा चल। एक बाबालाई याद गर, आफूलाई आत्मा सम्झ। हामी अब जानु छ, यो शरीर छोड्नु छ, बाँकी समय सेवामा लगाउनु छ। अब हामीलाई आफ्नो घर जानु छ, यो शरीर छोडेर हामी आत्माले त बाबाको श्रीमतमा चलिरहनु पर्छ। त यो कुरा हामीले बुद्धिमा निश्चय गर्नुपर्छ भन्नुभयो। आफूले आत्मा सम्झने त जति बेला पनि घर फर्कनेको यादमा रहने, बाबाको यादमा रहने, सुखधामको वर्षा प्राप्तिको यादमा रहने, र बाबाले भन्नुभयो बाँकी समय सेवा पनि गर्नुपर्छ भन्नुभयो। तिमी बच्चाहरू धेरै गरिब छौ, त्यसैले बाबालाई दया लाग्छ। बाबालाई दया लाग्दो रहेछ हामी बच्चाहरूप्रति, किनकि हामी बच्चाहरू धेरै गरिब छौँ भन्नुभयो। तिमी वृद्ध, कुब्जा आदिलाई कुनै मेहनत दिनुहुन्न,
हामी बाबाको बच्चाहरू कोही वृद्ध छौँ, कोही कुब्जा छौँ, कोही मानसिक रूपमा, कोही शारीरिक रूपमा। त्यसैले बाबाले के भन्नुहुन्छ, मेहनत दिनुहुन्न हैन। त एउटै मात्र मेहनत छ, आफूले आत्मा सम्झने, बाबाको याद गर्ने। त यसमा अरू कुनै मेहनत छैन। वृद्धहरूलाई कुब्जा भनिन्छ। उनलाई सम्झाइन्छ, बाबालाई याद गर। तिमीलाई कसैले कहाँ जान्छौ भनी सोध्यो भने भन, गीता पाठशाला जान्छौ। यहाँ त कृष्णको आत्माले 84 जन्म लिएर अहिले बाबाबाट ज्ञान लिइरहेको छ। बाबाले भन्नुभयो, जब हामी शिव बाबाको घर, जो गृहस्थी घर लौकिकमा हुनुहुन्छ बच्चाहरू, उहाँहरू बाबाको घर आउँदाखेरि कसैले सोध्यो कहाँ जाने हो भनेर सोध्यो भने म त गीता पाठशाला हैन पढाइ पढ्नको लागि भगवानले पढाउने ठाउँमा जाने हो भनेर भन्नुभयो। बाबा भन्नुहुन्छ, बच्चाहरूले प्रदर्शनी आदिमा कति खर्च गर्छन्, लेख्छन् पनि फलानु राम्ररी प्रभावित भयो, तर एकजनाले पनि यस्तो लेख्दैन, वास्तवमा यस समयमा बेहदको बाबा यस ब्रह्मतनमा आउनु भएको छ, उहाँबाट नै स्वर्गको वर्षा मिल्न सक्छ। बाबाले सम्झनुहुन्छ, एउटालाई पनि निश्चय भएको छैन, केवल प्रभावित हुन्छन्। यो ज्ञान धेरै राम्रो छ हैन। त बाबाले भन्नुभयो, जब चित्र प्रदर्शनी, मेला आदि ज्ञान सम्झाउने कार्य हुन्छ, तब बाबालाई रिपोर्ट दिन्छ हैन, फलाना धेरै प्रभावित भयो भनेर। तर बाबा सम्झनुहुन्छ, जसले ब्रह्मतनमा शिव बाबा आउनुभयो, शिव बाबाले ज्ञान दिनुभएको ब्रह्मतनबाट भन्ने कुरामा निश्चय हुँदैन, त्यो बोली बोल्न सक्दैनन् भने बाबा भन्नुहुन्छ, प्रभावित, ज्ञान धेरै राम्रो छ मात्र भन्छन्, तर वास्तवमा ज्ञान निश्चय भएको भने छैन भनेर शिव बाबाले सम्झनुहुन्छ। बाबा भन्नुहुन्छ, सिडी ठिकसँग देखाइएको छ, तर स्वयं योगमा रहेर तमो प्रधानबाट सतो प्रधान बन्दैनन्। सिडीको चित्र छ जसमा ज्ञान राम्रोसँग बुझ्न सकिन्छ, कसरी हामी सतो प्रधानबाट तमो प्रधान बन्यौं, तर कति हामी बच्चाहरूले राम्रोसँग बुझ्न नि सक्दैनौं र आफूलाई तमो प्रधानबाट सतो प्रधान बनाउनेको मेहनत पनि गर्न सक्दैनौं भन्नुभयो। केवल भन्छन् ज्ञान धेरै राम्रो छ, परमात्माबाट वर्षा पाउने, तर स्वयंले पाऊँ त्यो चाहना गर्दैनन्। अरूलाई भन्दाखेरि यो ओम शान्तिको ब्रह्मकुमारीको ज्ञान त धेरै राम्रो छ, भगवानबाट स्वर्ग जान पाइने वर्षा पाइँदो रहेछ भन्छन्, तर आफू नै स्वर्ग जाने मेहनत गर्नुपर्छ, स्वर्ग पाऊँ भन्ने मेहनत गर्दैनन् भन्नुभयो। चाहना गर्दैनन्, केही पनि पुरुषार्थ गर्दैनन्, त्यसैले प्रजा बन्छन्। बाँकी राजा बन्नमा मेहनत छ। ज्ञान राम्रो मान्ने र बाबा शिव बाबा भनेर सम्झन्छ, त दिलदेखि बाबा त भन्छ पुरा निश्चय, मेहनत नभए पनि भने प्रजामा त जान्छ, राजा भने बन्न सक्दैन भन्नुभयो। राजामा जान सक्दैन, किनकि राजा बन्नमा नै मेहनत छ। हरेकले आफ्नो दिलसँग सोधोस्, म कहाँसम्म बाबाको यादमा रहेर हर्षित हुन्छु। हामीले आफ्नो दिलसँग सोध्ने भन्नुभयो, कहाँसम्म, कतिको म हर्षित रहन्छु त नि बाबाको यादमा रहेर। हामी फेरि देवता बन्दैछौँ। यसरी एकान्तमा बसेर आफैले आफैसँग कुरा गर, कोसिस गरेर हेर। हामीले आफूले आफैसँग कुरा गर्ने कोसिस गरेर हेर्ने भन्नुभयो। बाबाले भन्नुहुन्छ, बाबालाई याद गर्दै गर्यौ भने बाबा ग्यारेन्टी गर्नुहुन्छ, तिमी आधा कल्प कहिले रुने छैनौ। तिमीले अहिले भन्छौ बाबाले आएर रावण माथि विजय, माया माथि विजय बनाउनुहुन्छ। जसले जति मेहनत गर्छन् आफ्नै लागि गर्छन्। रावण माया माथि विजय बनाउने बाबाले हामीलाई त सेवा गरिरहनु भएको छ हाम्रो लागि। त्यसैले बाबा भन्नुहुन्छ, बाबाले त हामीलाई श्रीमत दिइरहनु भएको छ, हामीलाई घरिघरि सम्झाइरहनु भएको छ, तर मेहनत त हामीमै छ। त हामीले जति मेहनत गर्छौं आफ्नै लागि गर्छौं भन्नुहुन्छ। फेरि तिमी आउने छौ नयाँ दुनियाँमा, तिमी तमो प्रधानबाट सतो प्रधान बन्नु छ भने पुरानो दुनियाँको हिसाब किताब पनि चुक्ता गर्नु छ। नयाँ दुनियाँमा जानु छ भने पुरानो दुनियाँमा नै सबै हिसाब किताब चुक्ता गर्नुपर्छ भन्नुभयो।
बाबा भन्नुहुन्छ, पावन बन्ने युक्ति पनि बाबाले बताउनुहुन्छ। यो हो कयामत। कयामत अर्थात् महापरिवर्तनको समय। सबैको विनाश हुनु छ, नयाँ दुनियाँको स्थापना हुनु छ। तिमीले जानेका छौ, हामी यस मृत्यु लोकमा यस शरीरलाई छोडेर फेरि नयाँ दुनियाँ अमर लोकमा आउँछौं। हामीले पढ्छौं नै नयाँ दुनियाँको लागि। अरू कुनै यस्तो पाठशाला छैन जहाँ भविष्यको लागि पढाइन्छ। अर्को जन्मको लागि पढ्ने भनेर कुनै दुनियाँको कुनै पनि पाठशालामा पढाउँदैन भन्नुभयो। कुनै पनि यस्तो स्कुल युनिभर्सिटी छैन जहाँ तिमीलाई अर्को जन्म पनि मिल्छ भनेर पढाओस्। तर यहाँ बाबाले हामीलाई जन्म जन्मान्तर 21 जन्मको लागि स्वर्ग राज्य भाग्यको वर्षाको लागि पढाइरहनु भएको छ। यस्तो महान विश्वविद्यालयमा पाठशालामा हामी पढिरहेका छौं। बाबा सम्झाउनुहुन्छ, हो कसैले धेरै दान पुण्य गर्छन् भने राजाको पासमा जन्म लिन्छन्। कसैले धेरै दान पुण्य गर्यो भने राजाको पासमा, धनवानको पासमा जन्म लिन्छन्। मुखमा सुनको चम्चा, गोल्डन स्पुन इन माउथ भन्ने भनाइ छ हैन त। दुनियाँमा के भन्छन्? मुखमा सुनको चम्चा, गोल्डन स्पुन इन माउथ भन्छन्। जन्मदै धनाढ्य परिवारमा, राज परिवारमा जन्म भयो भने त्यो सत्य युगमा तिमीलाई मिल्छ। फेरि हामीलाई कहिले मिल्दो रहेछ? सत्य युगमा। कलियुगमा पनि जसले राजाको पासमा जन्म लिन्छ उसलाई पनि मिल्छ। फेरि पनि यहाँ त अनेक प्रकारको दुःख हुन्छ। तिमीलाई त 21 जन्मको लागि कुनै दुःख हुँदैन, कहिल्यै बिरामी हुने छैनौ हैन। अहिले त कति दुःख छ, बिरामी आदि छ। चाहे धनवान होस् चाहे गरिब होस्, दुःख त सबैलाई छ। तर सत्ययुगमा कसैलाई केही दुःख हुँदैन। हामी बच्चाहरूलाई 21 जन्मसम्म सुख नै सुख हुन्छ भन्नुभयो। बिरामी पनि हुने छैनौ भन्नुभयो। गोल्डन स्पुन इन स्वर्ग। यहाँ छ अल्पकालको लागि राजा, तिम्रो हो 21 जन्मको लागि। बुद्धिले राम्रोसँग काम लिनु छ, फेरि सम्झाउनु छ। यसो होइन, भक्ति मार्गमा राजा बन्न सकिँदैन। कसैले कलेज अथवा हस्पिटल बनाउँछ भने पनि उसलाई पनि त्यसको फल मिल्छ। अस्पताल बनाएको छ भने अर्को जन्ममा राम्रो स्वास्थ्य मिल्छ। भन्छन् नि, यिनलाई सारा जीवन कहिले ज्वरो पनि आएन। कोही यस्ता आत्माहरू हुन्छन् नि, हाम्रो वरपर पनि भेटिन्छ कति हैन समाजमा। त के भन्छन्, कहिले जीवनमा कहिले ज्वरो आएन, एउटा ट्याब्लेट पनि खानु परेन उसलाई भनिन्छ। त त्यो किन रहेछ? उसले अवश्य पनि अघिल्लो कुनै न कुनै जन्ममा हस्पिटल आदि खोल्यो हैन, स्वास्थ्यको लागि विशेष सेवा गर्यो भने फेरि उसलाई स्वस्थ तन प्राप्त हुँदो रहेछ। त यहाँ भक्ति मार्गमा होस्, अज्ञान कालमा होस्, जसले पनि राम्रो कार्य गर्छ, सत्कर्म गर्दछ भने त्यसको फल अल्पकालको लागि मात्र भए पनि जरुर मिल्छ भने यहाँ अहिले ज्ञान मार्गमा जब हामी गर्छौं, जो ईश्वरीय सेवा अर्थ लगाउँछौं, यसको फेरि रिटर्न पूरा 21 जन्मको लागि हामीलाई प्राप्त हुन्छ। एक जन्मले 21 जन्मको भाग्य दिन्छ भन्नुहुन्छ। लामो आयु हुन्छ जसले पहिला हस्पिटल खोल्दछ भन्नुहुन्छ। धेरै दान आदि गरेको छ, अस्पताल आदि बनाएको छ, त्यसैले आयु बढी हुन्छ। यहाँ त योगले तिमी सदा हेल्दी वेल्दी बन्छौ। यहाँ फेरि हामीले हस्पिटल खोल्नु पर्नेको जरुरत छैन। यहाँ त योग शिव बाबासँगको यादको कनेक्सनले नै हामी सदा हेल्दी र वेल्दी, एभर हेल्दी, सदा स्वस्थ र एभर वेल्दी, सदा धनवान हामी रहन्छौ, सदा सम्पन्न रहन्छौ। योगद्वारा तिमी 21 जन्मको लागि निरोगी हुन्छौ। यो त धेरै ठुलो अस्पताल, धेरै ठुलो कलेज हो। हाम्रो लागि यो युनिभर्सिटी, यो बाबाको यज्ञ नै धेरै ठुलो अस्पताल पनि हो र कलेज पनि हो भन्नुभयो। यस्तो कलेज जसले धन प्राप्तिको ज्ञान दिन्छ र यस्तो हस्पिटल जसले सदा निरोगी बनाउँछ। बाबा भन्नुहुन्छ, बाबाले हरेक कुरालाई राम्रोसँग सम्झाउनुहुन्छ। जसलाई जहाँ मजा आउँछ, जहाँ मन लाग्छ त्यहाँ गएर पढ्न सक्छ। यसो होइन हाम्रो सेन्टरमा आओस्, उनको पासमा किन जान्छ?
हैन, यो सेन्टरमा नै जानुपर्छ, फेरि अर्को सेन्टरमा किन गयो भन्ने यस्तो कहिले पनि हुँदैन। बाबाले भन्नुभयो, जसलाई जहाँ मजा लाग्छ, जहाँ मन लाग्छ त्यहाँ गएर बाबाको पढाइ अवश्य पढोस्, जहाँ भए पनि पढाइ अवश्य पढ्नु छ हैन। बाबा भन्नुहुन्छ जसलाई जहाँ मन पर्छ त्यहाँ जाओस्। कुरा त एउटै हो हैन, जहाँ गएर पढे पनि पढ्ने त एउटै मुरली हो, बाबाले पढाएको पढाइ। यहाँ मनुष्यको त कुनै कुरा छैन। मुरली त पढेर सुनाइन्छ, त्यो मुरली यहाँबाट जान्छ। फेरि कसैले विस्तारपूर्वक राम्रोसँग सम्झाउँछ, कसैले केवल पढेर सुनाउँछ हैन। त मुरली त एउटै हो, बाबाले भनेको कुरा हो। बाँकी पढ्नेवालाले कसरी पढ्छ, विस्तारसँग पढ्छ कि केवल मुरली यतिकै पढेर मात्र सुनाउँछ, यसमा मात्र फरक हुन्छ, न कि मुरली त एउटै हो। जहाँ जसलाई मजा आउँछ त्यहीँ गएर पढ सुन भन्नुहुन्छ। भाषण गर्नेले राम्रोसँग चुनौती दिन सक्छन्। जहाँ पनि भाषण गर्छौ सबैभन्दा पहिला बताऊ, शिव बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ र पावन बनेर पावन दुनियाँको मालिक बन्छौ। कति सहज रीतिले सम्झाउनुहुन्छ। बाबाले हामीलाई कति सजिलो गरेर सम्झाउनु भयो नि। तिमीले मलाई याद गर, मेरो याद गर्नाले विकर्म विनाश हुन्छ, फेरि नयाँ दुनियाँको तिमी मालिक बन्छौ, नयाँ दुनियाँ स्वर्गमा जान्छौ, राज्य भाग्य प्राप्त हुन्छ, डबल सिरताज बन्छौ भनेर यस्तै सजिलैसँग जसलाई पनि हामीलाई भाषण गर्ने, अरूलाई ज्ञान सुनाउनेको अवसर प्राप्त हुन्छ, सजिलैसँग उनीहरूलाई पनि सम्झाउने भन्नुभयो कि शिव बाबाले यस्तो भन्नुहुन्छ, केवल एक बाबालाई याद गर्ने, विकर्म विनाश हुन्छ, फेरि 21 जन्म स्वराज्य भाग्य, स्वर्गको राज्य भाग्य प्राप्त हुन्छ। यसरी सहज तरिकाले सम्झाऊ भन्नुभयो। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो नम्बर, बाहिरका व्यर्थ ख्यालहरूलाई छोडी एकान्तमा बसेर याद गर्ने मेहनत गर्नु छ। बिहान सबेरै उठेर विचार सागर मन्थन गर्नु छ, आफ्नो चार्ट हेर्नु छ। बाबाले सम्झाउनु भयो, बाहिरका व्यर्थ विचारहरू, जति पनि व्यर्थ सङ्कल्पहरू छ बाहिर लौकिक हदको दुनियाँको, त्यसलाई छोड्नु पर्छ र एकान्तमा बसेर हैन, एकान्तमा मनलाई पनि एकान्तमा राख्ने, तनलाई पनि सकेसम्म एकान्तमा राख्ने र बाबाकै यादको मेहनत गर्ने भन्नुभयो हैन। त बिहान सबेरै उठेर नै विचार सागर मन्थन गर्ने, बाबाले दिनुभएको ज्ञान प्रति र आफ्नो चार्ट पनि चेक गरिरहने भन्नुभयो। कति समय यादमा रहन्छु, कस्तो सङ्कल्प मेरो मनमा आउँछ, यो सब हामीले चेक गर्नुपर्छ। दोस्रो नम्बर छ, जसरी भक्तिमा दान पुण्यको महत्त्व छ, त्यसै गरी ज्ञानमा यादको महत्त्व छ। यादद्वारा आत्मालाई सदाको लागि स्वस्थ सम्पन्न बनाउनु छ, अशरीरी रहने अभ्यास गर्नु छ। बाबाले भन्नुभयो, भक्ति मार्गमा दान पुण्यको एकदम महत्त्व छ हैन। दान पुण्य नगरी भक्ति फेरि कसरी रहन्छ र। त्यसै फेरि यहाँ ज्ञान मार्गमा यादको महत्त्व छ। अरू सबै कुरामा एकदम राम्रो छ, तर याद छैन भने पनि त त्यो ज्ञान मार्गमा फेरि उसको सही दिशा छैन हैन, सही लक्ष्यप्रति उसको वास्तविक निशाना छैन, यो बुझ्न सकिन्छ। त्यसैले यादको महत्त्व यहाँ विशेष छ। जो यादमा रहन्छ उसलाई मात्र प्राप्ति हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, यादद्वारा नै आत्मालाई सदाको लागि स्वस्थ सम्पन्न बनाउनु पर्छ र अशरीरी रहने अभ्यास गर्नुपर्छ। बाबा वरदान दिनुहुन्छ, बोलीद्वारा ज्ञान रत्नहरूको दान गर्ने मास्टर ज्ञान सागर भव।
वरदान दिनुभयो बाबाले। बोलीद्वारा ज्ञान रत्नहरूको दान गर्ने मास्टर ज्ञान सागर भव। विस्तारमा छ, जसले बोलीद्वारा ज्ञान रत्नहरूको दान गर्छ उसलाई मास्टर ज्ञानका सागरको वरदान प्राप्त हुन्छ। उसको एक एक शब्दको धेरै मूल्य हुन्छ। बाबाले भन्नुभयो, जसले बोलीद्वारा वाचाबाट ज्ञान रत्नहरूको दान गर्छ, शिव बाबाले दिनुभएको ज्ञान रत्नहरूको, तब मात्र उसलाई बाबाले भन्नुहुन्छ मास्टर ज्ञान सागरको वरदान प्राप्त हुन्छ। एक एक शब्दको जो मास्टर ज्ञान सागर बन्छ जो बच्चा, उसको एक एक बोलीको पनि धेरै मूल्य हुन्छ। एक एक शब्द धेरै मूल्यवान हुन्छ भन्नुभयो। उसको एक एक वचन सुन्नको लागि अनेक आत्माहरू प्यासी हुन्छन्। जसरी हामी शिव बाबाको अनमोल वचनहरू सुन्नको लागि प्यासी रहन्छौँ, सदा बाबाको वचन सुनिरहनेको दिल हुन्छ, त्यसै जब हामी मास्टर ज्ञान सागर बन्छौँ शिव बाबा समान, तब फेरि हाम्रो पनि बोली सुन्नको लागि प्यासी आत्माहरू हैन, अनेक आत्माहरू प्यासी भएर रहन्छन् हैन। फलाना आत्माले के ज्ञान सुनाउला, के हामीले सुन्न पाउला भनेर प्यासमा रहन्छन् भन्नुभयो। उसको हर शब्दमा सार भरिएको हुन्छ। हरेक शब्द जे पनि मास्टर ज्ञान सागरले बोल्दछ उसको हरेक शब्दमा ज्ञानको सार भरिएको हुन्छ भन्नुभयो। उसलाई विशेष खुसीको प्राप्ति पनि हुन्छ। उसँग खजाना भरपूर हुन्छ। उसले त्यसैले ऊ सदा सन्तुष्ट र हर्षित रहन्छ। उसको बोली प्रभावशाली हुँदै जान्छ। वाणीको दान गर्नाले वाणीमा धेरै गुण आउँछ। जब हामीले वाणीद्वारा ज्ञान रत्नको दान गर्छौँ भने हामी मास्टर ज्ञान सागर बन्दो रहेछौँ। हामी सदा हर्षित रहँदो रहेछौँ, सदा खुसी पनि रहन सक्दो रहेछौँ, सन्तुष्ट रहँदो रहेछौँ। साथै हाम्रो बोली पनि प्रभावशाली हुँदै जान्छ। बाबाले भन्नुभयो, वाणीको दान गर्नाले वाणीको गुण बढ्दै जान्छ। त्यसैले हामीलाई बाबाले आफ्नो वाणी बोलीद्वारा सदा ज्ञान रत्नहरूको दान गर्ने यस्तो मास्टर ज्ञान सूर्य बन भनेर भन्नुभयो। स्लोगन छ, स्वराज्यको मालिक बन्यौ भने सम्पूर्ण वर्षाको अधिकार मिल्छ। बाबाले भन्नुभयो, स्वराज्यको मालिक बन्यौ भने सम्पूर्ण वर्षाको अधिकार मिल्छ। जो स्वयंले स्वयंमाथि राज्य गर्न सक्दछ, आफ्नो अन्तरिन्द्रिय साथै शरीरको ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूमाथि जसले राज्य गर्दछ, जो स्वराज्य बन्दछ, उनै सम्पूर्ण वर्षा अर्थात् पूरा स्वर्गको नै वर्षाको अधिकारी बन्छ भन्नुभयो। ओम शान्ति। आज बाबाले मुरलीको मुख्य सारमा भन्नुभयो, मिठे बच्चे, पावन बन्ने एकमात्र उपाय हो बाबाको यादको लागि गरिएको मेहनत नै अन्त्यमा काम आउँछ। बाबाले प्रश्न गर्नुभयो, सङ्गममा कुन चाहिँ तिलक तिमीले लगायौ भने स्वर्गको राजाको तिलक मिल्छ? उत्तर बताउनु भयो, सङ्गममा तिलक लगाऊ, म आत्मा बिन्दु हुँ, म शरीर होइन। मनमा यही चिन्तन गरिराख, म आत्मा हुँ, मैले बाबासँग वर्षा लिनु छ। बाबा पनि बिन्दु हुनुहुन्छ, हामी पनि बिन्दु हौँ। यस तिलकले स्वर्गको राजाको तिलक मिल्छ। बाबा भन्नुहुन्छ, म ग्यारेन्टी गर्छु तिमीले यसरी याद गर्यौ भने आधा कल्प रुनबाट छुट्छौ। बाबाले हामी बच्चाहरूलाई आज वरदान दिनुभयो, बोलीद्वारा ज्ञान रत्नहरूको दान गर्ने मास्टर ज्ञान सागर भव। स्लोगन छ, स्वराज्यको मालिक बन्यौ भने सम्पूर्ण वर्षाको अधिकार मिल्छ। ओम शान्ति।